गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज संस्थापक अध्यक्ष सुभाष घिसिङको 79 जन्म जयन्ती गरे पालन। केन्द्रीय कार्यालय दार्जिलिङमा गोरुमोमो अध्यक्ष मन घिसिङ, विधायक एवं गोरुमोमो केन्द्रीय समिति सेक्रेटरी जनरल विधायक निरज जिम्बा, केन्द्रीय समिति सदस्यगण, सम्पूर्ण भातृ संगठन लगायत गोरुमोमो कार्यकर्ताद्वारा सुभाष घिसिङको तस्विरमा दीप प्रज्वलन गरी 108 बत्ती बाली खदामाला लगाएर जन्म जयन्ती पालन गरियो। केन्द्रीय समिति प्रवक्ता वाई लामाले आफ्नो विज्ञप्ति जारी गर्दै भने, गोर्खाहरूलाई राजनीतिको परिभाषा सिकाउने र 1986 सालको आन्दोलन मार्फत दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भएपछि दार्जिलिङको भूभाग गोर्खाहरूको किपट हो भनी भारतवर्षभरि परिचय गराउने, त्यसै कारण उनलाई गोर्खा पिता भनेर उपाधि पनि दिएका छन्। सुभाष घिसिङको कुशल राजनीतिक टेकको कारणले गर्दा गोर्खाहरूले आज परिचय पाएको साथै गोर्खाहरूको संस्कृति परम्परालाई सुरक्षा प्रदान गर्न हेतु कार्य गर्नुभएको थियो। उनको सपनालाई पुरा गर्न पार्टी अध्यक्ष मन घिसिङ, सम्पूर्ण नेतृत्ववर्ग लगायत कार्यकर्ताहरूको जिम्मेवारी हो। साथै गोरुमोमो यसको निमित्त निरन्तर लागि परेको छ। बिजेपीलाई मुद्दाको निमित्त गोर्खाहरूले सघाएको 20 वर्ष भयो। गोर्खाहरू राष्ट्रप्रेमी हुन्, निस्वार्थ भावनाले देशको सेवा गरिरहेका छन्। अब गोर्खाहरूले न्याय पाउनुपर्छ भनी तिनले बताएका छन्। नमस्कार, जय गोर्खा। आज विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूको यो जन्म जयन्ती आज केन्द्रीय कार्यालयमा अध्यक्ष मन घिसिङको उपस्थितिमा सबै वरिपरिका समष्टिहरू जिएनडब्ल्यु, जिएनएलएफ, जिएनवाइएफ, जिएनएसएफ अनि अन्य चालक सङ्गठन, सङ्घर्ष जनचेतना, उहाँहरूको सबैको विशेष उपस्थितिमा आज हामीले यहाँ आपालाई सम्झना गऱ्यौँ। उहाँले जुन एउटा कृतिमान हासिल गर्नुभएको छ, विश्वमै उहाँलाई एउटा दार्शनिक नेताको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ। गोर्खाहरूको गोर्खा पिताको उपाधि पनि उहाँलाई दिइन्छ। उहाँले जुन काम गर्नुभयो त्यसलाई हामी भुल्न सक्दैनौँ। उहाँले जुन दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्सलाई जुन नयाँ रूप दिनुभयो त्यसलाई हामी कहिले भुल्न सक्दैनौँ। र उहाँले मेन जुन लक्ष्य, जुन सपना हामीलाई देखाएर जानुभयो, त्यस सपनालाई, त्यस लक्ष्यलाई पुरा गर्ने जिम्मेवारी अध्यक्ष मन घिसिङदेखि लिएर पार्टीको तमाम कार्यकर्ताहरूदेखि लिएर आमभन्दा आम जनतालाई, तमाम गोर्खाहरूलाई जुन एउटा जिम्मेवारी, गोर्खाहरूको जुन राजनीतिक समाधानलाई लिएर, गोर्खाल्यान्डलाई लिएर जुन जिम्मेवारी उहाँले यो जातिलाई दिएर जानुभएको छ, यो जिम्मेवारी अब तपाईँ हाम्रो जिम्मेवारी हो। भारतीय जनता पार्टीलाई पनि पहाडले आज 20 साल भयो, तर हामी मान्छौँ यो अन्तिम सघाउ हुनसक्छ। अब भारत सरकारले पनि न्याय दिनुपर्छ। अब भारत सरकारले पनि चाँडोभन्दा चाँडो गोर्खाहरूको मागलाई सहानुभूति अनुसार उहाँहरूले जुन न्याय दिन्छु भनेको छ, त्यो न्याय अब गोर्खाहरूले पाउनुपर्छ। गोर्खाहरूको आङमा पनि घाम लाग्नुपर्छ। गोर्खाहरू जस्तो राष्ट्रप्रेमी सायदै कोही होलान्, तर गोर्खाहरूको राष्ट्रियता र राष्ट्रप्रेमीमाथि शङ्का गर्ने कुनै जग्गा छैन। जुन उदाहरण भारतमा गोर्खाहरूको निम्ति जुन उदाहरण एउटा सुभाष घिसिङले दिएर जानुभएको छ, जुन उदाहरण भारतीय गोर्खाहरूको निम्ति एउटा ल पुरुषको रूपमा उहाँले दिएर जानुभएको छ, त्यो योगदानको कदर अब भारत सरकारले पनि गर्नुपर्छ। अब भारत सरकारलाई पनि हाम्रो यही निवेदन छ, चाँडोभन्दा चाँडो गोर्खाले न्याय पाएको हुनुपर्छ, चाँडोभन्दा चाँडो सुभाष घिसिङको सपना साकार भएको हुनुपर्छ, अनि सुभाष घिसिङको सपनामा जो उम्रिरहेका नयाँ जेनेरेसनहरू छ, जसले सङ्घर्ष गरिरहेको छ, उनीहरूले पनि अब न्याय पाएको हुनुपर्छ। आज यदि भारत सरकारले सुभाष घिसिङलाई केही दिनु सक्छ भनेदेखि सुभाष घिसिङको सपनालाई, सुभाष घिसिङको जुन राजनीतिक माग छ त्यो मागलाई जस्टिफाई गरेर सुभाष घिसिङलाई एउटा उपहार दिएको हुन्छ। राष्ट्रिय प्रेमको निम्ति, राष्ट्रिय हितको निम्ति
जति सुभाष घिसिङले काम गरे, आज भारत सरकारले सुभाष घिसिङलाई केही दिन्छ भनेदेखि गोर्खाहरूको निम्ति न्याय दिएको हुनुपर्छ, यही उपहार सुभाष घिसिङको निम्ति हुनेछ भन्दै म तपाईँहरूलाई फेरि पनि अध्यक्ष सुभाष घिसिङको जन्मतिथिमा उहाँलाई धेरै सम्झनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय हिन्द। Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind, it's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program and look forward to seeing you all on the MSU campus.